हेलो एन्ड नमस्ते एभ्रीवन, दिस इज सेगवे E100, नेपालमा भर्खर भर्खर आएको इलेक्ट्रिक स्कुटर। पेट्रोलको चर्को भाउसँगै नेपालमा इलेक्ट्रिक स्कुटर र बाइकको क्रेज बढ्दै गएको छ। धेरैजनाले सायद इलेक्ट्रिक स्कुटर लिउँ भन्ने सोच्ने बनाउनु भएको छ होला। सो आजको भिडियोमा हामी सेगवे E100 को बारेमा स्पेसिफिकेसन्स, स्कुटर के कस्तो छ अनि ब्याट्रीलाई लामो समयसम्म राम्रो कन्डिसनमा चलाइराख्न के गर्नुपर्छ, इएमआई अभाइलेबल छ या छैन अनि फ्युलबाट चल्ने स्कुटर र इलेक्ट्रिक स्कुटरको कम्पेरिजन नि हेर्नेछौँ। सो स्वागत छ यहाँहरूलाई हाम्रो मोटर्समा। आउनुहोस् ढिला नगरी भिडियोलाई सिधै सुरु गरौँ। सेगवे खास गरी अमेरिकन कम्पनी हो। सन् 1999 इस्टाब्लिस भएको थियो तर यसको म्यानुफ्याक्चरिङ चाहिँ चाइनामा हुन्छ। सेगवे E100 हेर्दा स्टाइलिस हुनुका साथसाथै चलाउँदा नि उस्तै प्लेजर र कम्फर्टनेस दिन्छ। टेलर बुसलेस डिसी मोटर जडित यो स्कुटरले 1800 वाटको पावर जेनेरेट गर्छ भने म्याक्सिमम पावर चाहिँ 2400 वाटको हुन्छ। त्यसै गरी यसको म्याक्सिमम व्हील टर्क भने 150 न्युटन मिटरको रहेको छ र यसमा भएको डिसी मोटर जुन छ त्यो चाहिँ ट्रेडिसनल जुन डिसी मोटर हुन्छ बजारमा पाइने त्योभन्दा हाई पर्फर्मेन्स दिने खालको हुन्छ। यो स्कुटरलाई अगाडिबाट हेर्दा यसको हेडलाइटले नै राम्रो लुक्स दिन्छ र यसलाई म्याट्रिक्स रियालिटी हेडलाइट भनिन्छ, जहाँ 6 वटा लेन्स पनि रहेको छ। टर्निङ लाइट पनि यहीँ हुन्छ जसले गर्दा क्लिन फिनिस हुन्छ यो स्कुटरको। लुकिङ ग्लास चाहिँ क्लासिक खाले गोलो टाइपको दिएको छ र स्कुटरको सबैभन्दा अपिलिङ चिज यसको ड्यासबोर्ड रहेको छ। कलरदेखि लिएर यहाँ डिजिटली देखिने नम्बर्सहरू एकदम प्रष्ट देखिन्छ। बाटोमा लिएर हिँड्दा होस् या ट्राफिक जाममा हुँदा होस्, धेरैजनाले यही ड्यासबोर्डमा हेर्नुभएको थियो। ब्याट्री चाहिँ यसमा लिथियम आयन ब्याट्री जडित छ जसले एभरेजमा 80 किलोमिटरसम्मको रेन्ज दिन्छ। स्कुटरमा अगाडि पछाडि दुवैतिर डिस्क ब्रेकिङ सिस्टम देख्न सकिन्छ र टायर भने एन्टी स्किड या सजिलरी नचिप्लिने खालको ट्युबलेस टायर दिएको छ। 130 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स देख्न सकिन्छ जुन सिटी राइड र नर्मल स्पिड ब्रेकरमा केही प्रब्लम आउँदैन, तर तपाईँ अफ रोड लिएर जाँदा चाहिँ केही समस्या चाहिँ आउन सक्ने मैले देख्छु। स्कुटर स्टार्ट गर्न तपाईँसँग चाबी हुन्छ जसमा अनलक र सिस्टम स्टार्ट गर्ने 2 बटन हुन्छ र यसरी चाबी नलगाइकन यहीँबाट मजाले तपाईँले स्टार्ट गर्न सक्नुहुनेछ। अनि इलेक्ट्रिक भइसके पछाडि अरू स्कुटरमा सुरुमै हुत्त अगाडि जान्थ्यो, पिकअप बढी हुन्थ्यो, तर यसमा त्यो कुरा राम्रोसँग कन्ट्रोल भएको छ। यो चाहिँ मैले अरू स्कुटरको लेखी केही डिफ्रेन्स पाएँ यसमा। अब हेरौँ यसको बुट स्पेस। बुट स्पेस चाहिँ तपाईँले की पोइन्टबाट पनि खोल्न सक्नुहुन्छ चाबीले, या इन्जिन स्टार्ट गर्ने बटनलाई 2 पटक क्लिक गरे पछाडि आफै खोल्छ। 22 लिटरसम्मको क्यापेसिटी भएको स्पेस पाउनुहुन्छ, जहाँ स्कुटर किन्दा कम्पनीको तर्फबाट यो ब्याग आउनेछ। हेरौँ है त अब यो ब्यागमा के छ। सुरुमा छ यो सेतो बक्स जहाँ एक्स्ट्रा चाबी हुन्छ, यदि एउटा हराइहाल्यो भने पनि अर्को हुन्छ तपाईँसँग। अनि अर्को बक्समा छ चार्जर। अनि चार्जरमा चाहिँ यसरी 9 वाट भनेर लेखिएको हुन्छ र नर्मल मल्टिप्लगमै कनेक्ट गर्न मिल्छ। तपाईँ हाम्रो घरमा हुने मल्टिप्लगमै लगेर यसलाई चार्ज गर्न मिल्छ। अनि मेकानिकल टुल्सहरू पनि छन् यी दुइटा, र यो पिटिपिटी गर्ने प्लास्टिक पनि रहेको छ। यो स्कुटर मोडर्न भएको कारण यसमा एन्टी थेफ्ट अलार्म र अटोमेटिक व्हील लक सिस्टम पनि छ। मानव म ओनर हो, आफ्नो स्कुटर एक ठाउँमा पार्क गरेँ र त्यहाँबाट निस्किएँ, तर एकजना आएर स्कुटर लैजान खोज्छ भने यसरी स्कुटर कराउँछ र पछाडिको टायर चाहिँ लक हुन्छ। अनि जबसम्म कोही स्कुटरमा बस्दैन तबसम्म स्कुटर चल्न पाउँदैन। यदि स्कुटरको ब्याट्री अन छ भने यो स्कुटरमा कोही नबसिन्जेलसम्म पार्किङ मोडमा हुन्छ। अब पालो रहेको छ हाम्रो क्विजको, र आजको क्वेसन छ, सबैभन्दा सुरुमा इलेक्ट्रिक मोटर युज गरेर कार कहिले बनाइएको थियो। अप्सन फर्स्ट रहेको छ 1827 AD, अप्सन सेकेन्ड रहेको छ 1854 AD, अप्सन सी रहेको छ 1914 AD, र अप्सन डी रहेको छ 1944 AD। र यहाँभन्दा पहिलाको पालिको हाम्रो क्विजको विनर हुनुहुन्छ आशिष थापा र शर्मा _Nischal17, उहाँहरूले राइट एन्सर दिएर इन्स्टाग्राममा नि फलो गर्नुभएको छ हाम्रो मोटर्सको अकाउन्टलाई। सो सेगवेको तर्फबाट हजुरहरू दुवैजनाले एउटा कप जित्नुभएको छ। अब प्राइज लिनको लागि मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोला, अनि अर्को पालि प्राइज जित्न चाहनुहुन्छ भने हजुरहरू पनि सबैले इन्स्टाग्राममा चाहिँ फलो गर्नुहोला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा छ, नत्र सिधै हाम्रो एक्स मोटर्सलाई सर्च गरेर फलो गर्न सक्नुहुनेछ। अब चाहिँ हामी हेर्नेछौँ यो स्कुटरको ब्याट्री, जुन चाहिँ यसको सबैभन्दा एसेन्सियल पार्ट हो। ब्याट्री चाहिँ अब यसको कहाँ छ होला त? सिट मुनिको यो बटनलाई ताने पछाडि अगाडि तपाईँको फुटरेस्टमा भएको यो पार्ट यसरी माथि आउँछ र यसलाई निकालिसके पछाडि त्यहाँ तपाईँले ब्याट्री देख्न सक्नुहुन्छ। यो ब्याट्रीको फिनिसिङ एकदमै राम्रो छ। यो चाहिँ स्कुटरभित्रको एउटा तारमा कनेक्ट हुन्छ। यो तारलाई तानिसके पछाडि यसलाई त्यहाँबाट झिक्न मिल्छ र तपाईँहरूसँग अरू कुनै ब्याट्री छ भने यहाँ ल्याएर तपाईँले रिप्लेस अथवा स्वाप गर्न सक्नुहुन्छ। र एक्स्ट्रा ब्याट्रीको लागि यहाँभित्र एउटा कम्पार्टमेन्ट छुट्याइएको छ र 2 ब्याट्री तपाईँले एकैचोटि लिएर हिँड्न पाउनुहुन्छ। र सेगवे E100 को टप स्पिड 60 किलोमिटर पर आवरसम्मको जान्छ।
यसलाई हाम्रो घरमा हुने एसी चार्जरले फुल्ली चार्ज गर्न 7-8 घन्टा लाग्दछ र एकचोटि फुल चार्ज भइसके पछाडि 80 किलोमिटरसम्मको यसको एभरेज रेन्ज रहेको छ तर म्याक्सिमम 100 किलोमिटरसम्म जान सक्ने भनेर चाहिँ कम्पनीले दावी गरेको छ र यो स्कुटर चलाउँदा यसमा स्पिडको चाहिँ 3 मोड हुन्छ 1, 2 र 3 1 चाहिँ स्कुटर एकदमै स्लो कुद्छ सेकेन्डमा ठिक्कको स्पिड हुन्छ र थर्डमा चाहिँ सबैभन्दा बेस्ट पर्फर्मेन्स दिन्छ यो मोडमा चाहिँ स्कुटर सबैभन्दा बढी पावर र सबैभन्दा बढी स्पिड दिन सक्ने कन्डिसनमा काम गरिरहेको हुन्छ यति बेला चाहिँ तपाईँको रेन्ज घट्छ किनकि स्कुटरले सबैभन्दा बेस्ट पर्फर्मेन्स दिइरहेको हुन्छ यहाँ भएको यो प्लस थिच्दै गइसके पछाडि पावर र स्पिड बढ्दै जान्छ अनि माइनसले गर्दाखेरि पावर र स्पिड घट्दै जान्छ अनि तलको स्लाइडर एमा हुँदा हेडलाइट अटोमेटिक स्टेटमा हुन्छ र राति भए पछाडि आफै बल्छ अनि हरियो बटन भनेको स्कुटर स्टार्ट गर्नु हो तर डबल क्लिक गरे पछाडि सिट खुल्छ अनि यो बटन थिच्दा चाहिँ हजार्ड लाइट एक्टिभेट हुन्छ यो चाहिँ खास गरी इमर्जेन्सी लाइट हो अनि लेफ्ट साइडमा रहेको यो रेड भनेको चाहिँ हर्नको लागि हो रेडको साइडमा भएको यो बटन चाहिँ क्रुज कन्ट्रोलको लागि युज हुन्छ भने यो त अब नर्मल साइड लाइट नै भयो अब चाहिँ स्कुटर कम्पेरिजन गरेर हेरौँ है त एउटा नर्मल स्कुटर लिम र एउटा चाहिँ सेगवे E100 लिम सेगवे E100को रेन्ज 80 किलोमिटरको छ र 80 किलोमिटर हिँड्नको लागि यसले 1.4 युनिट बिजुली कन्ज्युम गर्छ र 1.4 युनिटको चाहिँ 42 रुपियाँ लाग्छ एक युनिटको 30 रुपियाँ 1.4 युनिटको 42 रुपियाँ र नर्मल स्कुटर जसले 40 किलोमिटर पर लिटरको माइलेज दिन्छ त्यो स्कुटरलाई 80 किलोमिटरसम्म कुद्न 2 लिटर पेट्रोल चाहिन्छ र 2 लिटर पेट्रोलको भाउ अहिले कति पुगिसक्यो 300 र इलेक्ट्रिक स्कुटरलाई 80 किलोमिटर हिँड्न 42 रुपियाँ लाग्छ भने पेट्रोल युज गर्ने स्कुटरलाई 300 रुपियाँ लाग्छ मानम तपाईँ दिनमा 20 किलोमिटर हिँड्नुहुन्छ भने अब कुन स्कुटर किन्ने कस्तो किन्ने आफै विचार गर्नुहोला प्राइसको कुरा गर्दा यो स्कुटरलाई 2,91,000 रुपियाँ पर्छ तर अब पेट्रोल बढेको छ स्कुटर बनाउने फ्याक्ट्रीमा अनि ट्रान्सपोर्ट गर्ने गाडीमा पनि पेट्रोल डिजल त जसै चाहिन्छ यसै कारण अब इभीको प्राइस पनि बढ्न सक्छ यदि लिने सोचमा हुनुहुन्छ भने ढिला नगर्नुहोला इभी लिनको लागि यो स्कुटरलाई कम्पनीले इएमआईमा पनि दिएको छ इएमआई भनेको इक्वल मन्थली इन्स्टलमेन्ट महिने पछि तपाईँले तिर्नुपर्ने हुन्छ थप जानकारीको लागि दरबारमार्ग राइजिङ मलमा रहेको सेगवेको सोरुम भिजिट गर्न सक्नुहुनेछ र बाँकी डिटेल्स चाहिँ मैले तल डिस्क्रिप्सनमै दिएको छु अनि यो स्कुटरको सबैभन्दा हामीले ध्यान दिनुपर्ने भनेको ब्याट्री र मोटर हुन्छ र स्कुटरलाई तपाईँले डेली यदि चलाउनुहुन्छ भने यो स्कुटरले लामो समयसम्म काम गर्छ तर धेरै बेरसम्म नचलाइराख्नुभयो भने ब्याट्री र मोटरको पर्फर्मेन्स चाहिँ डिग्रेड हुँदै जान्छ इलेक्ट्रिक स्कुटरहरूमा यो धेरैमा चाहिँ मैले देखेको छु त्यही भएर रेगुलर चाहिँ चलाउन अथवा स्कुटर स्टार्ट चाहिँ गर्नुहोला हस् त आजलाई यति नै फेरि भेट होला अर्को भिडियोमा त्यति जेलसम्मका लागि टेक केयर बाई बाई र हेर्दै गर्नु होला हामी सबैको हाम्रो मोटर ल सय ल ल आउनु भाग्नु भाग्नु